हामीलाई अवलोकन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक नमन। दर्शक श्रोता, सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको 18औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिएर जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर प्रकारले संग्राम भयो, युद्ध भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति अत्यन्त क्षीण भएर महादेवसँग युद्ध गर्न नसकेर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानेर तेजिलो त्रिशूल लिएर तीनै नेत्रबाट अग्निको ज्वाला निकालेर क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यसपछि त्रिशूलको चोटले जालन्धर मरेर अन्तःपुरको चोकमा ठुलो शब्दले पछारियो अथवा ठुलो शब्द गरेर कराएर पछारियो। त्यो चर्को शब्द सुनेर वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। अनेक विलाप गर्दै क्रन्दन गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर हजुर कहाँ जानुभयो? पापिष्ठ विष्णुले छल गर्दा आज हजुरको यो गति भयो र मेरो पनि यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिन। हजुर कहाँ जानुभयो? म पनि उहीँ जान्छु भनेर केश फिजाएर विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले छलेर मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। पहिलो झार हुनु परोस्, दोस्रो घाँस हुनु परोस्, तेस्रो कल्पवृक्ष भएर रहनु परोस्, चौथो ढुङ्गा भएर रहनु परोस्। यति 4 थोक श्राप दिए भनेर आफ्ना स्वामीसँग सती गएर वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्रापलाई मोक्ष गर्नका निम्ति पृथ्वी तलमा जान्छु भनेर विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण भगवान विष्णु आफै कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछन्।
हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा र भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र अथवा ओम वासुदेवाय नमः यो अष्टाक्षरी मन्त्र जपिरहन्छन् अथवा दिनौँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनन्। किनकि ती भक्तहरू सरासर विष्णु लोकमा जान्छन् अथवा मरिसकेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिलाचक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्ने गर्नु। किनकि त्यो शिलाचक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई अत्यन्त पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न भगवान विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछन्, हरेक दिन पूजा गर्ने गर्दछन्, त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्यको प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तर पनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिलाचक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्राम शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्दछ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, त्यसै गरी नाश भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधि विधान पूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्दछ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्तिले भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ, त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वीतलमा जन्मेर चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न त गर्भवास नै हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छन्। अर्थात् त्यस्तो तिर्यक योनि अर्थात् तेस्रो शरीर हुने योनिमा पनि जन्मिनु पर्दैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ, मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गंगा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन्, ती सबै तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्ने गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र तोत्रपाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्ने गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ, त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, बिन्ती गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्दछ, त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन्, ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ, त्यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ, त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन्,
त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोशसम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, त्यहाँ गरिएको होम सबै करोडौं गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ भने त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा 3 मा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एकपक्षीय व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्दछ। गंगामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्दछ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फललाई प्राप्ति गर्न सकिन्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थहरूको सेवाले अथवा भनौं यस्ता प्रकारको कुनै प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथमा मिलाएर शालिग्राम शिलाको जल 1 थोपा मात्रै पिउँछ भने त्यो मनुष्य अवश्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोश वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्दछ उसले पर्वत अनि जंगल सहितको भूमण्डलको दान गरेको फल प्राप्त गर्दछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँच बुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जान्छन्। यसै कारणले शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्यले जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले बसीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जानु पर्दैन अथवा भनौं नरकमा जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। सारंग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिएर झुक्काएर परनारीको सतीत्व डगाउने विष्णुको त्यो अंश नै शालिग्राम भएको हो, तसर्थ त्यसलाई स्पर्श गर्नु हुँदैन पनि भन्ने गर्दछन्। तर त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ भगवान विष्णुको चरणोदक मानेर ओम नमो भगवते वासुदेवाय भन्दै आचमन गरेर शिरमा दिनहुँ छर्किँदा मात्रै पनि पुण्यको प्राप्ति हुन्छ। प्रत्येक एकादशीको व्रत बसे पनि अथवा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि शालिग्रामको पूजा गरेको पुण्यफललाई प्राप्त गर्न सकिन्छ। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सतीवृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए जस्तै कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिनमा तुलसी पत्रले हरि भगवानको पूजा गर्दा मात्रै पनि प्राप्ति हुन्छ। एकादशीका दिनमा तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता त रत्न मणि वैदुर्य मणि आदि मुगा आदिले पूजा गर्दा पनि भगवानलाई त्यति धेरै शान्ति मिल्दैन। तर तुलसी पत्रले त्यति आनन्द मिल्दछ। एकादशीको दिन जुन जन तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिएर आएका सारा पापका जति पनि भण्डारहरू छन् ती सबै नाश गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ बिन्ती गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्।
यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएका तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य पनि फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिगा शाखा प्रशाखाहरू लिएर उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठ धाममा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको रुख सबै पापलाई अथवा तुलसीको बिरुवा सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाङिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्श सन्तान यसरी फैलिँदै चलिरहन्छन् त्यति हजार वर्षसम्म स्वर्गमा बास पाउँछन्। तुलसीको बासना सुँगेर प्रसन्न भएका पितृहरू गरुडमा चढेर चक्रपाणी भगवान विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको आफ्ना मन वचन शरीरले सञ्चय गरिएका पापलाई डढाउँछ अर्थात् विनाश गर्दछ। जो जन तुलसीका मन्दिरहरूले नारायण हरि भगवानको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू पनि अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले भगवान विष्णुको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्त्यमा प्रसन्नतापूर्वक उही नै रहन पाउँछ। यसै कारणले आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरेर मलिलो माटो भरि बनाएको मठमा तुलसी रोपेर तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक तुलसीलाई प्रार्थना गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिलाघ संग समनी स्पृष्टा वपुः पावनी रोगाणाम अभिबन्धिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नाश हुन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्ने पाउने गराउँछिन्, भगवानका चरणकमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई बारम्बार नमस्कार छ। अब प्रभु झार हुनु परोस् भन्ने सत्यवृन्दाको श्रापले कुशरूपमा झार हुनुभएका कुशकमा अथवा भनौँ विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका हुन्छन्। कुशमा भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिनमा जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश राखेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा
दान गर्ने काममा संकल्प गरिने काममा दिएको दिएै गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल जौ जल यी तीन शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो अथवा खोस्यो भने त्यस्तो खोस्ने जनको के हुन्छ? खराब प्रकारको प्रभाव पर्न थाल्दछ। कुश छोएर अथवा कुनै प्रकारको झुटो कर्म कोही बोल्यो भने उसलाई पनि पापको भागी हुनु पर्दछ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भएको ठाउँमा पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई सो कुश जलले शुद्ध पवित्र पारिन्छ। यसै कारणले सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समातेर दान गरेको भूमि पछि हडपेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताको पनि 40 वर्षभित्रै प्रभु खराब प्रकारको अथवा नकारात्मक प्रभाव पर्न थाल्दछ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको नै हुन्छ त कुशमा साक्षात् विष्णु भगवान नै रहनु भएको छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर संकल्प गर्दा हरि ओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्व र तम मिलेको शक्ति, ओम नै हरि अर्थात् ओम नै विष्णु हो, तत् माने त्यो विष्णु नै सत्य यानि सत्य हो अथवा सत्व वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो संकल्प गर्दैछु, त्यसै संकल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य उसलाई नराम्रो प्रभाव पर्दछ। सत्यवृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफू कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णुरूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार अथवा शनिबारको दिनमा मात्र पूजा गर्ने गर्नु। जीवनमा हरेक बार नसके पनि अथवा एकपल्ट त शनिबारको दिन पारेर के गर्नुपर्छ? यथाशक्ति पिपलको प्रदक्षिणा अवश्य गर्नु। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारेर पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदर अर्थात् लक्ष्मीनारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराएर दक्षिणा दिएर दुखी गरिबहरूलाई भोजन गराएर नबोलिकन एकदमै मौनतापूर्वक आफूले पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि परसरीको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदमै बन्ध्या नारी पनि अब अवश्य पनि सन्तान पाउनेवाला हुन्छन्। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 का शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा सबै शनिश्चरबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार ऊ त्यहाँ रहँदैन, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी आदिको पनि बास अवश्य छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायम आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा रात्रिको समय जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्। यसै कारण भूत प्रेत आदिको आश्रय स्थान पनि भएको पिपलको रुख यस्ता प्रकारले के हुन्छ, त्यहाँ शनिश्चरबारको दिन राम्रोसँग पूजा गर्नु। त्यसैले प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकेर शिवजीसँग विदा भएर विष्णु भगवान वैकुण्ठ धाम गइसकेपछि शिवजी पनि आफ्नो कामलाई सकेर अत्यन्त हर्षित भएर साढीमा चढेर सकल देवता अघि पछि लगाएर अनेक खुसीका बाजा बजाएर अप्सराले नाचेर गन्धर्वले गाना बजाउँदै पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगण सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसँग विदा मागेर आफ्ना आफ्ना आश्रममा गएर आनन्दपूर्वक रहन लागे।
हे अगस्त्य मुनि, अब पातालका कुरा भन्दछु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल र सातलमा पुग्नुभयो। कस्तो पाताल भने सूर्यको प्रकाश झैं प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग यसरी के गरेका बसेका, र नागिनीहरू पनि हीरा, मोती, मणिमाणिक्य आदि गहना एवं उत्तमोत्तम प्रकारका वस्त्रहरू अलङ्कारहरू पहिरिएर उभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगिसकेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी जन छन्, जो दरिद्री जन छन्, तिनको उद्धार गर्नका निम्ति म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि छैनन् भनेर सोधे। अश्वत्थामाको त्यो वचनलाई सुनेर शेषनागले भन्दछन्, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याउ यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाएर घरमा बस्न नसकेर ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गइसकेपछि चारैजनाले सल्लाह गरेर घर छाडेर वनमा बसेर दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही पनि समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई के गर्नुभयो, भेट्नका निम्ति उहीँ पुग्नुभयो। ती नागिनीहरूले भन्दछन्, गुफाबाट निस्केर बाहिर हेर्दछन् अनि अश्वत्थामा ऋषिलाई देखेर सोध्दछन्, हे अश्वत्थामा ऋषि, हामीहरू पापिनी दुखिनीका घरमा हजुर के कति कामले आउनुभयो। तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्नका निम्ति आएको हुँ। यति अश्वत्थामाको वचनलाई सुनेर नागिनीहरूले मनमा आनन्द मान्दै भन्दछन्, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै प्रकारको कुरा बेली विस्तार गरिसकेर आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछ, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष पनि छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्नका निम्ति आएको हुँ। यति अश्वत्थामाको वचनलाई सुनेर नागिनीहरूले मनमा आनन्द मानेर, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै कुरा विस्तार गरिसकेर आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव स्वामी पाउन भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि मैले भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङलाई काटेर स्नान गरेर पवित्र भएर एकभक्त रहेर एकचित्त गरेर मेरो फलानु कामना सिद्ध होस् भनेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार गरेर आरसीमा अर्थात् तामाको थालीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबिर, पुष्पमाला चढाएर धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु, छोरा पनि नभई मित छोरालाई दिनु, मित छोरा पनि नभई मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा के गर्नु, बगाउनु र
सय रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरिसकेर तिमीहरूको दुःख अवश्य पनि नाश हुनेछ, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको कुरालाई सुनेर नागिनीहरू खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? हजुर बसेर त्यो व्रत गराए हामी अभागिनीहरूलाई के गर्नुहोस्, उद्धार गरिदिनुहोस्। यति भनेर ऋषिलाई सम्मानपूर्वक घरमा लगाई बसे। के गरे, घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आएर विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन पुगिसकेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार गरेर स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भन्दछन्, हे नागिनी हो, अब अर्घ्य दिएर जप पाठ ध्यान बिन्ती गर। अनि नागिनीहरूले अञ्जली जोडेर, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भएर यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर बिन्ती गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो र भन्नुभयो, हे नागिनी हो, तिमीहरूको श्रद्धा र भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भनेर भन्दा नागिनीहरूले बिन्ती गर्दछन्, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गरिबक्सियोस्, हाम्रा स्वामीहरू चाँडै नै घरमा आइपुगुन् भनेर वर मागे। अनि ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगे र नागिनीहरूले मनमा अत्यन्त आनन्द मान्दै मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि यस्तै प्रकारले अश्वत्थामा ऋषिलाई भोजन गराएर दक्षिणा दिएर विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति प्राप्त गरेर आनन्दपूर्वक रहँदा भए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणं नाम 18 नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।